दर्शक वृन्द, अहिले द भोइस अफ नेपाल सिजन 3 को चर्चा परिचर्चा यति धेरै छ कि गाउँ होस् या सहर, जताततै कसले बाजे मार्ला त अहिलेको यो उपाधि भनेर चर्चा परिचर्चा चलिरहेको छ। म यसलाई भोट गर्छु, म उसलाई भोट गर्छु भनेर चर्चा परिचर्चा चलिरहने गर्छ। दर्शक वृन्द, आज हामी पनि यही विषयमा चर्चा गर्नेछौँ। भोइस अफ नेपालको उपाधि यसले नै जित्छ भन्ने त अहिलेसम्म कसैलाई थाहा छैन। कतिखेर कसको भाग्य चम्किन्छ त्यो पछि नै थाहा हुन्छ होला। तर पनि आज हामी केही क्यालकुलेसन गरेर तपाईँको माझमा यसले जित्ने सम्भावना अलि धेरै छ भनेर बताउनेछु। भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला। यस्तै यस्तै जानकारीमूलक र इन्टरटेनमेन्ट भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानल नारो दोजालाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोइस अफ नेपालका ट्यालेन्टहरूमध्ये दर्शकको नजरमा एक दुईवटा ट्यालेन्टहरू मात्र रहेका छन्, जसमा पहिलो नम्बरमा छन् धर्मेन्द्र सुनार, त्यस्तै दोस्रो नम्बरमा रहेका छन् किरण गजमेर। हुन त किरण गजमेर लाइभ राउन्डमा गइसकेका छन् भने धर्मेन्द्र सुनारको अझै नकआउट राउन्ड आउन बाँकी नै छ। यो अवस्थामा हेर्दा किरण गजमेरको उपाधि जित्ने सम्भावना अलि धेरै रहेको छ, किनभने किरण गजमेर लाइभ राउन्डमा गइसकेका छन्। तर धर्मेन्द्र सुनार पनि कम छैनन्, सायद उनले पनि नकआउट राउन्ड जितेर लाइभ राउन्डमा जान्छन् होला, किनभने उनको स्वर र उनको चर्चा परिचर्चा एकदमै धेरै रहेको छ। यिनीहरूको ब्लाइन्ड अडिसन हेर्ने हो भने दुवैजनाले चार चारवटा चेयर टर्न गर्नुभएको थियो। दर्शक वृन्द, अब हामी केही क्यालकुलेसन गरौँ दर्शकहरू कसको साथमा बढी छन् भनेर। क्यालकुलेसन गर्नुको लागि पहिलो कुरा रहेको छ युट्युबको भ्युज, दर्शकहरूले कसको भिडियो बढी हेरेका छन् त। अब हामी जान्छौँ युट्युबमा र सर्च गर्नेछौँ किरण गजमेर ब्लाइन्ड अडिसन। हामी योमा नतिजा देख्न सक्छौँ, किरण गजमेरको ब्लाइन्ड अडिसनमा 1.1 मिलियन भ्युज पुगेको छ। त्यस्तै गरी भिडियोमा क्लिक गरेर हेर्दा 23K लाइक र 457 डिसलाइक देख्न सक्छौँ, साथसाथै 600 कमेन्ट पनि हामी देख्न सक्छौँ। यो आधारमा डिसलाइकलाई पर्सेन्टमा निकाल्ने हो भने 3% मात्र डिसलाइक रहेको छ। अब यही कुरा धर्मेन्द्र सुनारको हेर्ने हो भने 301K भ्युज, त्यस्तै 7.4K लाइक र 117 डिसलाइक रहेको छ। त्यसमा कमेन्ट हेर्ने हो भने 237 कमेन्ट हामी देख्न सक्छौँ। डिसलाइकलाई पर्सेन्टमा निकाल्दा 2% मात्र डिसलाइक रहेको छ। यति क्यालकुलेसन गर्दा किरण गजमेर नै अगाडि देखिरहेका छन्। दर्शक वृन्द, अब हामी एउटा अर्को क्यालकुलेसन गरौँ, सोसल मिडियामा कसका धेरै फ्यान फलोइङ छन् त। फेसबुकमा गएर धर्मेन्द्र सुनार सर्च गर्दा 15,000 धर्मेन्द्र सुनारलाई फलो गरेका छन्। फेसबुक पोस्टमा लाइक हेर्नु भने 300 लाइक, 1K लाइक, 600 लाइक, यस्तो लाइक पुग्ने गर्छ। अब हामी एक कुरा किरण गजमेरको हेर्नेछौँ, किरण गजमेरलाई 21K फेसबुकमा फलो गरेका छन्। किरण गजमेरले पोस्ट गरेकोमा लाइक हेर्नु भने 2K लाइक, 1K लाइक, यस्तो लाइक पुग्ने गर्छ। यो कुरामा पनि किरण गजमेर नै अगाडि देखिएका छन्। हामीले गरेको क्यालकुलेसनमा किरण गजमेरलाई नै दर्शकले अलि धेरै साथ दिए कि जस्तो लागिरहेको छ। तर कसको भाग्य कतिखेर चम्किन्छ त्यो थाहा हुँदैन, र भोइस अफ नेपालको उपाधि पनि कसले जित्छ भन्ने कुरा त्यो पनि कसैलाई थाहा हुँदैन।